कल्चुराको बच्चा रहेछ कि भर्खर पक्रेको हो अन्त यसको मुखमा चाहिँ जुगाले खाँदैछ यहाँ हेर्नुहोस् ल यो जुगा निकालिदिनुपर्छ है यहाँ छ यहाँ यहाँनिर हेर्नु ल जुगा टालिरहेको छ देख्नुभयो कस्तो चरा जुगा खाएको है चरालाई ए जुगाले खाएको तँलाई छि उता फेकिदिनु डरिरहेको छ के पनि गर्दैन हौ तिमीलाई छोड्छ ल छोड्दिन कत्रो ओडे है उड्ला नि उड्छ त उडोस् न एकछिन पक्रिनु न ल उड्नु हुँदैन ल मुखभित्रै है होइस मुखभित्र जुगा ल गेट ल ल्याएर त कज ल रेनी सिजनमा चाहिँ आँगनहरू यस्तो घिनलाग्दो हुन्छ हो खै मेरो मात्रै भएको हो कि तपाईँहरूको पनि हुन्छ कि यस्तो हो अस्ति योहरूमा सबै ब्लिचिङ लिएर मैले हालिदिएँ हो अन्तखेरि तर पनि हल्का हल्का चाहिँ लेउ गयो हो फुल्ली चाहिँ गएको छैन पानी परेको परेकै छ हो हेलो गुड मर्निङ फ्रेन्ड्स वेलकम टु माई च्यानल वन्स अगेन आज फेरि म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु अन्त यो नयाँ भिडियोमा चाहिँ आई गिभ यु लिटल बिट आइडिया अबाउट अर्नामेन्टल फिस हो अन्त अर्नामेन्टल फिस राख्नु कसरी राख्छ कसरी पालिन्छ हो त्यसको बारेमा म तपाईँहरूलाई बताउँदैछु अन्त वाच दिस भिडियो टिल दि एन्ड हो मेबी अलिकति भए पनि आइडिया पाउनु सक्नुहुन्छ यो भिडियोबाट हो एन्ड जस्ट बी विथ मी र मैले सायद तपाईँहरूलाई मेरो पहिलाको भिडियोमा पनि यो मेरो सानो फिस पन्ड देखाएको थिएँ होला होइन अहिले त यो फिस पन्डको एकदमै उयो भइरहेको छ किनभने पानीले क्या त पुरा लेउहरू आइरहेको छ तर पनि अब यतिको चाहिँ अब मेन्टेन गरेर नै राखिरहेको छु हो र यो फिस पन्डमा चाहिँ मेरो कस्तो खालको माछा छ त होइन यो फिस पन्डमा चाहिँ मेरो एकदमै त्यो के भन्छ अर्नामेन्टल फिसहरू छ तर अहिले अलिकति जङ्गली भएर यिनीहरू भित्रभित्र लुकिरहेको छ हो अन्त यसमा चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ सिनेरी माछा भन्दो रहेछ यसलाई के सबै गाउँकोले यो चाहिँ सिनेरी माछा भन्छ नेपालीमा चाहिँ हो अन्त यो माछा मैले पालेको झन्डै 5-6 इयर्स भयो हो अन्त लास्ट इयर लकडाउनमा मैले यो अलिकति पन्डलाई रेनोभेट गरेँ किनभने सानो थियो यो पन्ड अन्त सानो पन्ड भएर चाहिँ मैले रेनोभेट गरेर अलिकति ठुलो बनाएँ हो तर त्यस्तो धेरै त माछाहरू छैन यसमा मेरो गोल्डफिस छ मिल्की कार्भहरू छ हो अन्त डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको मोटामोटी 5-6 वटा टाइपको माछाहरू छ यसमा हो र अब म तपाईँहरूलाई बताउँछु कि यो माछा पाल्नु चाहिँ अब कस्तो रहेछ त ल यो माछा चाहिँ अर्नामेन्टल फिस भन्छ यिनीहरूलाई होइन यिनीहरू चाहिँ के भन्छ मान्छेहरूले एक्वेरियममा पाल्छ होइन मान्छेहरूले चाहिँ एक्वेरियममा पाल्छ तर मेरो चाहिँ घरमा एकदमै पानीको स्केसिटी छैन पानीको स्केसिटी नभएको कारणले मैले चाहिँ यो माछा चाहिँ मैले पन्डमा पालेको हो मेरो गाउँमा चाहिँ अब पानीको एकदमै उयो छ के भन्छ दुःख छैन पानीको दुःख छैन र चाहिँ मैले यो पन्डमा पारेको हो पालेको हो अन्त यो अर्नामेन्टल फिसहरू तपाईँहरूले एक्वेरियममा पाल्नुभयो भने चाहिँ के हुन्छ भने अब हुनु त आई डोन्ट नो हाउ ट्रु इट इज होइन तर अर्नामेन्टल फिसहरू हामीले एक्वेरियममा पाल्यो भने या त घरको अगाडि घरमा पस्नुभन्दा अगाडि या त तपाईँको ड्रइङ रुमतिर राख्नुभयो भने चाहिँ के हुन्छ भने यो चाहिँ एउटा नेगेटिभिटी चाहिँ हटाइदिन्छ अरे होइन अब जस्तै अब मानिलिनुहोस् अब कतिजना तपाईँको साथीहरू हुन्छ या त कतिजना अब भन्छ नि हाम्रोतिर त्यो बुढी नजरवाले भन्छ होइन अब त्यस्तोहरू तपाईँको घरमा एन्टर हुँदैछ भने चाहिँ अब साथीहरूले त त्यस्तो नेगेटिभिटी लिएर आएको हुँदैन तर पनि त्यो नेगेटिभ नेगेटिभिटी के भन्छ क्ल्यास हुँदाखेरि चाहिँ सरी पोजिटिभिटी पनि
पोजिटिभिटीमा पनि अलिकति भए पनि नेगेटिभिटी हुन्छ अरे होइन र चाहिँ अब त्यो माछालाई हेर्ने बित्तिकै त्यो जुन चाहिँ माछाको ब्युटी छ जुन चाहिँ माछाको एउटा के भन्छ सुन्दरता छ होइन त्यसलाई हेरेर चाहिँ त्यो नेगेटिभिटीहरू सबै नै हटिन्छ अरे हो र चाहिँ अब यो माछा पाल्नु चाहिँ एकदमै राम्रो रहेछ हो अब मैले चाहिँ त्यो ग्रास कपहरू खाने माछाहरू पालेको ठुल्ठुलो पन्डहरूतिर पालेको चाहिँ देखेको थिएँ तर अब यसरी चाहिँ मैले के भन्छ फिस पन्डमा चाहिँ मैले फर्स्ट टाइम मैले ट्राई गरेँ होइन अन्त एउटा कुरो चाहिँ के हो भने यो तपाईँले एउटा बिजनेस पर्पजले पनि लिनु सक्नुहुन्छ जस्तो लाग्यो तर यो बिजनेस पर्पजले चाहिँ उनीहरूले मात्रै गर्नु सक्छ जसलाई चाहिँ अब यस्तो पेटहरू माछाहरू पुरा मनपर्छ होइन किनभने मैले अब यो फर्स्ट ल्याउँदाखेरि सिलगढीबाटै 80 रुपिस होइन 90 रुपिस कोही कोही 100 रुपिस पर डजन सरी पेयरहरू लिएको यो माछाहरू हो अन्त यो गोल्डफिस जुन चाहिँ हुन्छ गोल्डफिसले चाहिँ सालमा 2 times 3 times अन्डा बनाउँछ अन्त यो हेर्नुहोस् मेरो यो पालिको चाहिँ मेरो यसरी बाँच्यो होइन अब मैले यसलाई केही पनि गरिनँ यति चाहिँ हो माउदेखिको छुट्याएर मैले राखेँ यिनीहरूलाई अन्त यो माउदेखिकै मैले यिनीहरूलाई छुट्याएर राखेँ मैले यिनीहरूलाई केही पनि गरेन होइन तर पनि मेरो कतिवटा अन्डा बनाउँदो रहेछ यिनीहरूले होइन अब मोर देन अब थाउजन्ड्स अफ अन्डा बनाउँदो रहेछ अब त्यो सबै सोचिहाल्नुहोस् त्यो सबै अन्डा हामीले एउटा सिस्टमेटिक वेमा यिनीहरूलाई पाल्यो भने चाहिँ अब त्यो सबै अन्डाबाट कतिवटा चाहिँ बच्चा निक्लिन्छ होला होइन अन्त त्यसै कारणले अब म योबाट चाहिँ अब तपाईँहरूलाई एउटा आइडिया पनि दिनु चाहेको कि यु क्यान टेक दिस एज अ बिजनेस किनभने यसलाई हर टाइम अब के भन्छ याद गरिराख्नु पर्दैन हो योहरूलाई स्याहार्नु पर्दैन हो यति चाहिँ हो एउटा मजाले यिनीहरूको बारेमा स्टडी गरेर यिनीहरूलाई खानापिनाहरू दबाईहरू मैले त केही पनि दबाई हालेको छैन होइन दबाईहरू हालेर कसरी अब यिनीहरूलाई रेज गर्नुपर्ने होइन त्यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ हो अन्त यो माछाहरूको पुरा डिमान्ड छ पेट स्टोरहरूतिर किनभने यस्तो सानसानो बोतलहरूतिर मान्छेहरूले पुरा पाल्छ यो बच्चाहरू गोल्डफिसहरू पुरा पाल्छ बोतलहरूतिर एक्वेरियमहरूतिर पुरा पाल्छ यो माछा चाहिँ र नै चाहिँ यो एउटा तपाईँहरूले एउटा बिजनेस पर्पजले पनि लिनु सक्नुहुन्छ होइन किनभने गोल्डफिसले चाहिँ 1 year भएपछि उनीहरूले अन्डा ब्रिड गर्नु स्टार्ट गरिहाल्दो रहेछ होइन अन्तखेरि त्यो 2 years सालमा 2 times चाहिँ अन्डा बनाउँछ अन्त सोचिहाल्नुहोस् एक खेपमा उनीहरूले 5000 ज्यादा अन्डा बनाउँछ त्यो 5000 बच्चालाई चाहिँ हामीले सिस्टमेटिक वेमा पाल्यो भने अब कति चाहिँ बाँच्छ होला अब त्यति अब हार्डवर्क पनि छैन हो अन्त यो चाहिँ अब तिनीहरूले गर्नुसक्छ जो चाहिँ अब माछाहरू मन पराउँछ दोज हु लभ्स टु किप पेट होइन अब मैले त यो बिजनेस पर्पजले लिएकै होइन तर मैले सोच्दाखेरि चाहिँ यस एनी वान क्यान टेक दिस एज अ बिजनेस पर्पज होइन अन्त मैले तपाईँहरूलाई अघि नै भनिहालेँ हो यो अर्नामेन्टल फिसको चाहिँ पुरा डिमान्ड छ हो तपाईँहरूले पेट स्टोरतिर सप्लाई गर्नु सक्नुहुन्छ यिनीहरूलाई हो अब किन खाने माछा मात्र पाल्नु त्यो अब खाने माछाको फार्म त पुरा देखेको छु मैले गाउँ गाउँतिर तर यसरी अर्नामेन्टल फिसहरूको मैले फार्महरू देखेको छुइनँ हो र नै वी क्यान डु इट होइन अहिले अब अनइम्प्लोइमेन्ट यति ज्यादा भइरहेको छ कि अब वी आर टोटली हेल्पलेस होइन अब हामीले के गर्नु कसो गर्नु हो अब इक्जाम्सहरू एन्ट्रेन्स इक्जाम्सहरू बस्ने पनि कति 2 years जति अब ग्याप भइसक्यो होइन अन्त त्यसरी नै अब यसरी हामीले यो त अब फुल टाइम पनि दिनु परेन पार्ट टाइमहरू टाइपले पार्ट टाइम पर्पजले हामीले योहरूलाई लियो र दिमाग चलाएर अलिकति दिमाग चलाएर काम गऱ्यो भने यस हाम्रो पकेट मनीहरू आउँछ होइन यस्तो चिजहरूबाट अन्त पकेट मनी हुन्छ फेरि पनि अब यो चिजहरू चाहिँ इट्स भेरी नाइस क्या त अब आफूलाई पनि इन्ट्रेस्ट लाग्छ यो सब गर्नुमा हो अन्त त्यस्तै हो अन्त अब यस्तो पानी झरीमा मैले बिजी तपाईँहरूलाई यो भिडियो बनाएँ एउटा सानो आइडिया दिएँ हो तपाईँहरूलाई कस्तो लाग्यो अब मन परे पनि मन नपरे पनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई हो एन्ड आई कम अप विथ मोर भिडियोज हो अब एन्टरटेन त भन्दिनँ किनभने अब त्यस्तो एन्टरटेनिङ भिडियो त बनाउनु मलाई आउँदैन तर पनि अब जस्ट अब नर्मल भिडियोजहरू बनाएर म तपाईँहरूको अगाडि आउने छु हो अन्त तपाईँहरूलाई यो बिजनेस आइडिया कस्तो लाग्यो होइन त्यो मलाई बताइदिनुहोस् ल